have any questions right there? नयाँ संविधान जारी भएपछि भारतले अघोषित रूपमा नाकाबन्दी लगायो। भारतीय नाकाबन्दीको चर्को आलोचना गर्ने नेतामा पर्छन् ओली। नाकाबन्दी कालमा ओलीले भारतको जसरी आलोचना गरे त्यसले उनको लोकप्रियता र उचाइ ह्वात्तै बढाइदियो। आफ्नो पार्टीका कार्यकर्ता सदस्य र मतदाताको मन त उनले जितेका थिए नै भारत विरोधी सेन्टिमेन्ट क्यास गर्न पनि उनी सफल भए। 2074 को चुनावमा ओलीले नेतृत्व गरेको एमाले सबैभन्दा ठूलो दल हुनुमा यो फ्याक्टरले पनि काम गरेको थियो। दोस्रो पटक प्रधानमन्त्री बन्दा ओलीले नै कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र समेटेर चुच्चे नक्सा संसदबाट अनुमोदन गराए। नक्सालाई संविधानमै समावेश गरियो। यसमा संसदमा अभूतपूर्व एकता देखियो। एमाले त ओलीलाई राष्ट्रवादी राजनेताका रूपमा प्रचार गर्न थाल्यो।